पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपाङ नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपा छ भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपा छ तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भूकम्पीय जोखिम र यसका प्रभावहरू, न्यूनीकरणका उपायहरू र भूकम्प सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सम्बन्धमा खोपो इन्जिनियरिङ कलेजका वरिष्ठ उपप्राध्यापक डाक्टर सुबेकमान बिजुक्सेसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी नेपालमा भूकम्पको इतिहास, क्षति लगायत भवन आचार संहिताका बारेमा एक रिपोर्ट सुन्नेछौँ। साथै भूकम्पीय जोखिम न्यूनीकरणका उपाय र जनचेतनामूलक कार्यक्रम सम्बन्धमा जनताको आवाज समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भूवर्गीय गडबडीबाट पैदा हुने पृथ्वीको कम्पन नै भूकम्प हो। यसबाट अकल्पनीय एवं अनुमान गर्न नसकिने क्षति हुने गर्छ। जमिनबाट 80 देखि 100 किलोमिटर तलसम्मको पृथ्वीको माथिल्लो भाग धेरै टुक्रामा विभाजित छ, जसलाई टेक्टोनिक प्लेट भनेर चिनिन्छ। टेक्टोनिक प्लेटहरूको सिमाना पर्ने क्षेत्रहरूमा भुइँचालो जाने गर्दछ। हाम्रो देश नेपाल इन्डियन प्लेटको माथि रहेको छ। त्यसैले यहाँ नियमित जसो कहीँ न कहीँ थाहै नपाइने साना र ठुला मध्ये कुनै न कुनै प्रकारका भूकम्पहरू गइरहन्छन्। 2072 सालको विनाशकारी भूकम्पले नेपालमा 8000 भन्दा बढीको ज्यान गएको थियो। यसबारे विश्वभरका वैज्ञानिकहरू खोज अनुसन्धान गरिरहेका छन्, तर यसबारे ठोस तथ्य भने पत्ता लगाउन सकिरहेका छैनन्। नेपालको भौगर्भिक अवस्था र मानव निर्मित संरचनाहरू भूकम्पीय जोखिमका निमित्त जिम्मेवार छन्। भूकम्प प्रतिरोधात्मक भवन संरचना, सम्भावित जोखिमको पूर्व तयारी र जनचेतनामूलक कार्यक्रम आजको आवश्यकता बनेको छ। यसै सेरफेरमा रहेर भूकम्पीय जोखिम र यसको प्रभाव, न्यूनीकरणका उपायहरू र भूकम्प सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सम्बन्धमा खोपो इन्जिनियरिङ कलेजका वरिष्ठ उपप्राध्यापक डाक्टर सुबेकमान बिजुक्सेसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा समसामयिक विषय अन्तर्गत हामीले हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा नेपाल सरकारले मनाउँदै आइरहेको सन्दर्भ जोडेर पछिल्लो समयमा भूकम्पीय जोखिम, त्यसको असर र भूकम्पीय जोखिम न्यूनीकरणका उपायहरूका सन्दर्भमा विविध कुराकानी गर्दैछौँ। र विगत लामो समयदेखि भक्तपुरमा पनि भक्तपुर नगरपालिका अन्तर्गत सञ्चालित खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङको आयोजनामा पनि विभिन्न किसिमका भूकम्प सम्बन्धी र भूकम्पीय जोखिम न्यूनीकरणका विभिन्न कार्यक्रमहरू, विभिन्न सेमिनार गोष्ठीहरू हुँदै आएको सन्दर्भमा यो वर्ष पनि विविध कार्यक्रमका साथ यो वर्षको भूकम्प सुरक्षा दिवस मनाइँदैछ। यसै सन्दर्भमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ खोप इन्जिनियरिङ कलेजका वरिष्ठ उपप्राध्यापक डाक्टर सुबेकमान बिजुक्से। उहाँले यो भूकम्प सम्बन्धी विज्ञानमा PhD डक्टरेट गर्नुभएको हो र उहाँसँगको कुराकानी आज हामी जोड्दैछौँ। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, थ्याङ्क यू भेरी मच।
हुन त यो भूकम्प सम्बन्धी कुराकानी हरेक पटक गरिराख्नुपर्ने कुराकानी हो र हामीलाई पटक पटक नेपाल र विश्वकै विभिन्न ठाउँमा गइराख्ने भूकम्पको यो धक्काले हामीलाई अझै पनि जनचेतना गराइरहेको छ कि अझै पनि हाम्रो सुरक्षा या न्यूनीकरणका उपाय पुगिरहेको छैन भन्ने कुरा पनि हामीले पाइरहेका छौँ। एक किसिमले मिस्कल दिइरहेकै छ र हामीले आफैले पनि क्षति बेहोरिरहेको अवस्थामा यो भूकम्प यो माघ 2 गतेलाई दिवस मात्र मनाएर पक्कै पनि पुग्दैन। यद्यपि एउटा समय एउटा चर्चाको समय अलि बढी छलफल गर्ने समय भनेर हामीले आजको बसाइले अलिकति उपयोग गर्न खोजेका छौँ। सबभन्दा पहिला भूकम्पीय जोखिम सामान्यतया कस्ता किसिमका ठाउँमा बढी हुँदो रहेछ, कसरी विश्लेषण गरिन्छ, अलिकति यहाँबाट सुरु गरौँ न। हुन्छ, यो भूकम्पकीय जोखिम कस्तो ठाउँमा हुन्छ भनेर भन्दा पनि अलिकति विभिन्न ठाउँमा किन भैँचालो जान्छ भन्नेबाट अगाडि बढ्न चाहेँ मैले। यो लगभग हामी सबैलाई यो थाहा भइसकेको छ, हाम्रो 72 सालको भैँचालो पछि यो 2वटा टेक्टोनिक प्लेट ठोकिएको ठाउँबाट नेपाल बनेको भनेर भन्छौँ हामी। यो चाहिँ संसारभरि जति पनि ठुल्ठुला भैँचालोहरू जान्छन् ती सबैमा ती टेक्टोनिक प्लेटहरूका भूमिका रहन्छन् है। ठुल्ठुलो हाम्रो पृथ्वीको माथिको जुन एउटा पत्र छ त्यो पत्रहरू चलायमान हुन्छन् अनि तिनीहरू एकअर्कामा ठोकिने, घस्रिने, एकको भित्र अर्को पस्ने, निस्किने जस्तो हुँदाखेरि प्रक्रिया भइरहेको हुन्छ। अनि त्यो सजिलै नहुने जस्तै त्यो त चट्टानको ठुल्ठुलो भागहरू हो, तिनीहरू सजिलै एकअर्कामा घस्रन हुन सक्दैन। त्यही भएर त्यहाँ केही शक्ति सञ्चित हुन्छ अनि त्यो शक्ति समय समयमा हाम्रो निश्रित हुन्छ भन्छ, निस्किएर त्यहाँबाट भैँचालो आउने हो। हाम्रो केसमा चाहिँ 2वटा टेक्टोनिक प्लेटहरू, हाम्रो दक्षिणीमा भएको इन्डियन प्लेट भन्छौँ हामी अनि उत्तरमा युरेसियन भन्छौँ। यो एसिया र युरोपको एउटै ठुलो ढिक्का, अझ कसैले यसलाई टिबेटन प्लेट पनि भन्छ। त्यो दुईटाको ठोकिएको कारणले गर्दाखेरि त्यहाँ बिस्तारै बिस्तारै हाम्रो दरारहरू उत्पन्न हुन्छ। अङ्ग्रेजीमा हामीले फल्ट भन्छौँ त्यसलाई, नेपालमा दरारहरू जान्छ। अनि यसले गर्दाखेरि नै हाम्रो भूबनोट यस्तो भएको हो। पहाड, हिमाल, तराईहरू चाहिँ त्यही बिस्तारै ठोकिँदै गएर, जस्तै इन्डियन प्लेट चाहिँ युरोपियन प्लेटको भित्र छिरिरहेको छ, युरेसियन प्लेटको। अनि त्यो सजिलै छिर्न सकेको भए भूकम्प आउँदैन थियो, तर चट्टान भएको भएर एकअर्कासम्म छिर्दैन अनि बिस्तारै बिस्तारै त्यहाँ दरारहरू उत्पन्न हुन्छ। त्यही भएर हाम्रो नेपालमा त नभए यो सम्पूर्ण हिमालय क्षेत्रलाई नै भूकम्पकीको दृष्टिकोणले जोखिम क्षेत्र भनेर मान्न सकिन्छ एउटा। अनि हाम्रोमा अहिले हेर्दाखेरि भैँचालोहरूको केन्द्रबिन्दुहरू विशेष गरी नेपालको मध्यपहाडी क्षेत्र भन्नाले यता पूर्व पश्चिमतिरबाट नभइकन उत्तर दक्षिण हिसाबले मध्य जुन महाभारत श्रृङ्खलाको वरिपरि छ त्यतातिर बढी देखिन्छ, केन्द्रबिन्दु चाहिँ त्यहाँ देखिन्छ। अनि यी दरारहरू कस्तो छ भन्दाखेरि यो पुरै पूर्व पश्चिम फैलिएका दरारहरू यो निकै सानो कोण बनाएर उत्तरतिर यो ढल्केको सुतेको जस्तै गरेर बसेको छ कि। अनि त्यही भएर यसमा के हुन्छ भन्दा केन्द्रबिन्दु नेपालको लगभग मध्य भागतिर आए पनि ठुलो भैँचालो आउँदाखेरि ती दरारहरूको असर हाम्रो पावर क्षेत्र भन्छ, चुरेर तराई जोडिने क्षेत्र त्यहाँसम्म पनि देखिन्छ। जस्तै 1990 सालको भैँचालोको केन्द्रबिन्दु सङ्खुवासभा थियो, तर पनि त्यसको भूकम्पले पैदा गरेको दरारको यसको असर यो महोत्तरीको बर्दिवास आसपासको क्षेत्रमा पनि देखिन्छ। अहिले हामी हेर्न गयौँ भने पनि त्यहाँ दरारको केही भागहरू देखिन्छ। सो यो हिसाबले हेर्दाखेरि एज अ होल भनौँ न सबै क्षेत्रबाट नेपालको हरेक क्षेत्र पनि हामी भूकम्पको दृष्टिकोणले एउटा जोखिममा छ भनेर भन्न सक्छौँ। अनि अब आजभोलि चाहिँ पश्चिम नेपालमा अघि तपाईँले पनि भन्नुभयो पश्चिम नेपालमा लगालग भैँचालो गइरहेछ धेरैवटा। 1-2वटा अध्ययनहरूले हामीलाई के देखाउँछ भन्दाखेरि नेपालको पश्चिमी क्षेत्रमा धेरै समयदेखि भैँचालो गएको छैन। अनि यो प्रेसर कुकरमा चाहिँ त्यो सिटी नआएको जस्तै गरेर 81 निक्ल्यो भने त्यहाँ भैँचालो ठुलो आउनसक्छ भन्ने गरिन्छ। तर यसको अर्थ यो होइन कि त्यहाँ बाहेक अन्त आउँदैन भनेको होइन, त्यहाँ चाहिँ ठुलो भैँचालो नआएको धेरै भएको कारणले गर्दाखेरि ठुलो भैँचालो आउने बढी सम्भावना चाहिँ नेपालको पश्चिमी क्षेत्र भन्छ, यो गोर्खाभन्दा पश्चिम क्षेत्रतिर छ। किनभने त्यहाँ 1505 पछि ठुलो भैँचालो गएको छैन। हाम्रोमा 90 सालमा गयो पूर्वमा, त्यसपछि बिचमा अहिले गोर्खा भैँचालो गयो। अनि त्योभन्दा पश्चिममा चाहिँ 1505 पछि ठुलो भैँचालो नगएको कारणले गर्दाखेरि त्यहाँ आउन सक्छ भन्ने कुरा हो एउटा। अनि यो एउटा कस्तो अनि भूकम्पमा के हुन्छ भने भूकम्पको तरङ्गहरू यो एक ठाउँबाट अर्को ठाउँ सर्दाखेरि चट्टानी क्षेत्र भयो भने कम हल्लाउँछ, अनि माटो भयो जति बाक्लो माटोको तह भयो त्यति बढी हल्लाउँछ। त्यो हिसाबले नेपालको काठमाडौँ जस्ता माटोले बनेका क्षेत्रहरू अनि हाम्रो तराईका क्षेत्रहरू पनि भूकम्पकीय दृष्टिकोणले चाहिँ चट्टानी क्षेत्रभन्दा तुलनात्मक हिसाबले बढी जोखिममा छ, त्यसरी बुझौँ। अब यो जोखिमकै कुरा गर्दाखेरि अहिले पछिल्लो समय तपाईँले भन्नुभयो पटक पटक भूकम्पको धक्का हामीले महसुस गरिरहेका छौँ, यद्यपि केन्द्र फरक फरक छ। अनि 72 साल पछाडि नै अलिकति बढी फ्रिक्वेन्सी बढ्यो कि भन्ने पनि अनुमान गरियो। यसलाई पराकम्पन
भनिन सकिन्छ कि या होइन अब अर्को ठुलो भूकम्पको तर्ने पनि कोही कोहीले अब तपाईँले भन्नुभयो जस्तै यो सामान्य सानसानो आउनु केही हदसम्म पोजिटिभली पनि लिन सकिन्छ भन्ने पनि भनिन्छ नि। प्राविधिक रूपले हेर्दाखेरि सानो सानो जस्तै भनौँ न 5 र 6 को भैँचालोको बिचमा हामीले रेक्टर भन्छौँ नि, म्याग्निट्युड भन्छ। 5 को भैँचालो झन्डै 32वटा जति आएपछि बल्ल 6 को भैँचालो बराबर हुन्छ होइन। 32 गुणा एनर्जी फरक हुन्छ एकबाट अर्को। तर अनि 5 र 7 को गर्दा 32 × 32 त्यही भएर धेरै हुन्छ होइन। जस्तै 8 को भैँचालो टार्नको लागि 5 को भैँचालो त हजारौँ आउनुपर्छ। त्यही भएर त्यो हिसाबले प्राविधिक रूपले त होइन। तर सानो भैँचालोले चाहिँ हामीलाई एउटा के भन्दाखेरि भूकम्पको जोखिममा रहेको भनेर सम्झाइरहेको हिसाबले चाहिँ हो, त्यो एउटा हो। र अब गोर्खा भैँचालो पछि धेरैवटा भैँचालो आइरहेको चाहिँ यता पूर्वतिर हाम्रो यो केन्द्र मध्य नेपाल भनौँ न, काठमाडौँको क्षेत्र वरिपरि आएको चाहिँ त्यसको परकम्प नै हुनसक्छ त्यो। किन कतिवटा हो कतिवटा होइन, किनभने गोर्खादेखि लिएर सिन्धुपाल्चोकसम्ममा दरार परेको छ, त्यो च्यातिएको जस्तो छ। त्यो भएर त्यो क्षेत्रमा अहिले पनि भैँचालोहरू सानसानो आइरहन्छ, ठुलो त आएको छैन, सानसानो हुँदै त्यो कुनै समयमा बन्द चाहिँ हुन्छ त्यो होइन। त्यो वर्षौँ आउन सक्छ। जस्तै 2011मा जापानमा आएको भैँचालोको अहिले पनि परकम्प आइरहेछ। सो त्यो परकम्प भनेको त्यो दरारको कुनै एक भागमा, जस्तै हामीले सिसा फुट्दाखेरि जसरी त्यो फुटेको देखिन्छ नि फैलेको जस्तै चट्टान पनि त्यसरी नै फुटेर जाने हो तल तल। जस्तै 10 किलोमिटर 15 किलोमिटर तल हो सतहभन्दा। त्यहाँनिर कहीँ न कहीँ भैँचालो आयो भने पनि त्यसलाई परकम्प चाहिँ मानिन्छ। तर पश्चिममा गएको यो जाजरकोट बजाङ अछाममा अस्ति गएको भैँचालोहरू चाहिँ त्यो परकम्प होइन, त्यो चाहिँ उताकै अर्को धाराहरू। अब यसैमा मैले जोडेँ यो भूकम्पकै कुरा जोड्दाखेरि अहिले पछिल्लो समयमा जाजरकोट नेपालको लागि अलिकति ठुलो भूकम्प भनेको जाजरकोटलाई लिएको छ र धेरै क्षति पनि बेहोर्नु परेको अहिले तथ्याङ्क पनि आइरहेको छ। सरकारले पनि यसमा आफ्नो तर्फबाट मूल्याङ्कन गरिरहेको छ। तर आम रूपमा जुन रूपमा सरकारले हेर्नुपर्ने त्यो हेरिरहेको छैन भने एकातिर गुनासो छ। तपाईँले भन्छ जाजरकोटको भूकम्पलाई चाहिँ अब त्यो क्षति सामान्य हो या त्यसलाई न्यूनीकरण गर्न सक्ने आधार थियो कि थिएन, के छ त्यसमा? हजुर, यसमा चाहिँ यस्तो छ, न्यूनीकरणको त अवश्य पनि जहिले जति पनि सम्भावना रहन्छ। जस्तै ठुलै आए पनि सानो आए पनि योभन्दा त हामीले कम क्षति गर्न सक्छौँ कि भन्ने त रहिरहन्छ। किनभने हामी विज्ञानको हिसाबले यति अगाडि बढिसकेका छौँ, यति त रोक्न सक्थ्यौँ भन्ने हुन्छ। जस्तै जाजरकोटको अछामको अझ बजाङमा पनि गएको थियो, त्यति बेलाको घरहरू भत्किएको त्यो हेर्दाखेरि एउटा के देखिन्छ भने एकदम हाम्रो स्थानीय तवरबाट हाम्रो स्थानीय मान्छेहरू नै मिलेर बनाएको घरहरू हो तिनीहरू। भन्छ त्यसमा भूकम्पकीय दृष्टिकोणबाट सुरक्षित कुनै पनि हिसाबले थिएन। भैँचालो नआइन्जेलसम्म त्यो ठिकै हुन्छ। एक त हामी भिरालो जग्गामा बनाउँछौँ अनि त्यो माथि फेरि भूकम्पकीय दृष्टिकोणले असुरक्षित नै भन्छ त्यसलाई। किनभने त्यसमा हाम्रो इन्जिनियरिङमा त्यसलाई के अरे नन इन्जिनियर्ड बिल्डिङ भन्छ है, इन्जिनियर प्रयोग नगरी बनेको घरहरू भन्ने भएर त्यो भैँचालो आउने केसमा चाहिँ त्यसमा क्षति हुनु एक हिसाबले नराम्रो सुने पनि त्यो हुन्छ। भनेपछि त्यो क्षेत्रमा भैँचालो भूकम्पको न्यूनीकरणका कुनै पनि उपाय अवलम्बन गरिएको थिएन भन्ने नै स्पष्ट भयो। त्यही भएर भैँचालोमा एउटा कुरा के भन्छ भन्दाखेरि भवन संहिताको पालन सबभन्दा ठुलो कुरा हो भनिन्छ। किनभने हामी चौरामा बसिराख्दाखेरि भैँचालो आयो भने मर्ने सम्भावना कम हुन्छ, धनजनको क्षति कम हुन्छ। त्यो घरमा छौँ भने त्यही घरले थिचेर मर्न सक्ने भएको कारणले गर्दाखेरि भवन भनेको हरेक संरचना, स्कुलको बिल्डिङ, अब हाम्रो घरको भयो होइन, सभा भवनहरू, यिनीहरू सबै भवन संहिताको पालना एउटा गर्नुपर्ने हुन्छ। अनि अर्को एउटा न्यूनीकरणको अर्को उपाय के हुनसक्छ, यो सबै नेपालमा हामी लागू गरेर हेर्दाखेरि भिन्न भिन्न किसिमका भूबनोटमा भूकम्पका तरङ्गहरूको असर फरक फरक हुन्छ। जस्तै अघि भने माटोमा फरक हुन्छ, चट्टानमा फरक हुन्छ, त्यसबारे अध्ययन गर्न जरुरी छ। नेपालको कुन क्षेत्रमा कसरी आउँदो रहेछ, कुन ठाउँमा बढी अथवा कुन ठाउँमा कम हुँदो रहेछ भन्ने एउटा भइसक्यो। जस्तै काठमाडौँ उपत्यकामा पनि कम छ। जस्तै गोङ्गबु क्षेत्रतिर 72 सालमा जति घरहरू भत्किए कीर्तिपुरमा केही पनि भएन। नजिकै तर पाङ्गामा धेरै भत्कियो होइन, भक्तपुरमा पनि केही क्षेत्रमा भत्किए केही क्षेत्रमा भत्किएन। भनेपछि काठमाडौँ जस्तो सानो ठाउँमा ती फरक फरक हुन सक्छन् भने नेपालभरि अरू ठाउँमा पनि त हुनसक्छ। तर अब सहरी क्षेत्र भएको भएर अलि सघन रूपमा हेर्नुपर्छ भने हाम्रो ग्रामीण क्षेत्रमा घरहरू पनि कम हुने कारणले गर्दाखेरि अलि फरक किसिमले गर्नुपर्छ। तर एउटा के आवश्यक छ भने जोखिम क्षेत्रको पहिचानका लागि भूबनोटहरूमा आउने तरङ्गहरूको अध्ययनहरू त्यो गर्नुपर्छ। अनि त्यहाँका लागि उपयुक्त भवन निर्माण समिति यो ठाउँको लागि चाहिँ यति बनाए पुग्छ, यो ठाउँको लागि जस्तो चट्टानमा बनाउने घर र काठमाडौँको जस्तो 500 मिटर बाक्लो हाम्रो माटोको तह भएको ठाउँमा बनाउने एउटै हुन सक्दैन। त्यो हिसाबले पनि गर्नुपर्ने आवश्यकता चाहिँ छ। अब यसमा अलिकति अब हिसाबले महँगो हुन्छ होइन, समय लाग्छ, तर अब आजै गरेन भन्दा अझ ढिलो हुन्छ र त्यो बिस्तारै गर्दै जाने क्रममा चाहिँ गर्नुपर्छ एउटा। अनि त्यसपछि भूकम्पकीय हिसाबले जोखिम कम हुने किसिमको घर निर्माण गर्न जनचेतना, दक्ष जनशक्तिको तालिमहरू, यिनीहरू पनि हामीले गर्नुपर्ने एउटा ठुलो आवश्यकता छ जस्तो लाग्छ मलाई।
अब यसमा जोड्दै गर्दा विशेष गरी धेरैले तपाईँले भन्नुभएकै कुरामा पनि नीति नियमका कुरा भवन आचार संहिताको कुरा पनि जोड्नुभयो र नेपालमा 72 सालको भूकम्प पछाडि चाहिँ अलिकति सरकार अझ बढी सजग हुनुपर्ने हिजोसम्म त्योभन्दा अगाडिसम्म चाहिँ खासै मतलब गरिएको थिएन तर त्यसले गर्दाखेरि अब त भएन यो संरचनाले हामी अगाडि बढ्यौँ भने अझ धेरै क्षति हुन सक्छ भनेर नीति नियममा भवन आचार संहिताका कुराहरू अलिकति कडा रूपमा आएको हो कि भन्ने चाहिँ धेरैले अनुमान गरेको छन् र व्यावहारिक रूपमा पनि हामीले पनि केही हदसम्म पायौँ र के छ तपाईँ एउटा त्यो विश्लेषकको हिसाबले र त्यो क्षेत्रमा विशेषज्ञ भएको हिसाबले चाहिँ नेपालको नीति नियम र कार्यान्वयनको पाटोलाई कसरी हेर्नुहुन्छ? हुन्छ यो अलिकति भवन निर्माणमा कडाइ चाहिँ गरिएको त्यो गर्नु नै पर्थ्यो र तर पनि अब हामीले सहरतिर गर्छौँ होला त्यति नै हामी ग्रामीण क्षेत्रतिर गर्न सकिरहेको छैन। अब यसको केही पक्षहरू दुवै किसिमका छन्। उदाहरणका लागि जस्तै दुर्गम क्षेत्रतिर हामी के भन्छौँ भन्दाखेरि भवन निर्माणका लागि अहिले जुन सिमेन्टका घरहरू बनाउँदाखेरि सही होला भनेर भन्छौँ, त्यो ठिकै पनि हो। तर यदि दुर्गम क्षेत्रतिर त्यो जाँदाखेरि हामी निर्माण सामग्रीहरू ढुवानी गर्नको लागि अनि त्यो बनाउने दक्ष जनशक्तिको त्यहाँ पनि त अभाव छ होइन। सबैलाई यस्तै बना भन्न हामी भन्नु पनि सक्दैनौँ। अर्को पक्षबाट हेर्दाखेरि फेरि सबै किसिमको नयाँ निर्माण गर्दाखेरि हामीले हाम्रो सम्पदाहरू पनि जोगाउन सक्दैनौँ। जस्तै हाम्रो भन्छ नि कुनै घुमाउने घरहरू यिनीहरू त पुराना संरचनाहरू हुन्, हाम्रो यसलाई मूर्त अमूर्त सम्पदाहरूमा पर्छ। अब होइन यो भूकम्पकीय दृष्टिकोणले जोखिमपूर्ण छ, यसलाई भत्काएर सिमेन्टको बनाऊ अथवा नयाँ बनाऊ भन्यो भने त्यो पनि त भत्किन्छ। त्यही भएर एउटा के गर्न सकिन्छ भन्दाखेरि सबैलाई त्यस्तै पुरानोमै बस भनेको पनि होइन यो, तर के गर्न सक्छ सम्पदागत हिसाबले नबिग्रिने गरी सुरक्षित पनि निर्माण गर्ने यसको प्रविधिहरू छन्, हो तिनीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। त्यसको लागि एउटा हामीले चाहिँ पहिला पनि मैले भनेको थिएँ एउटा दुर्गम क्षेत्रतिर हाम्रो सिभिल इन्जिनियरहरू आर्किटेक्टहरू यिनीहरूलाई खटाएर यो स्थानीय सामग्री नै प्रयोग गरेर सस्तोमा कसरी भूकम्पबाट बच्ने घरहरू बनाउन सकिन्छ त्यो प्रविधिहरूको गराउन सक्यो भने राम्रो हुन्छ। यसो गर्दाखेरि त्यो ढिलो नै भइसक्यो त्यो गर्न। काठमाडौँमा छन् सबै सिभिल इन्जिनियरहरू धेरै हुनुहुन्छ, जस्तै हाम्रो केन्द्रित भए अनि उहाँहरूलाई पठायो भने चाहिँ के हुन्छ भने नयाँ ग्रेजुएटहरू हाम्रै कलेजमा कति ग्रेजुएटहरू हुनुहुन्छ होइन, त्यत्रो इन्जिनियरिङ कलेजहरूमा हुनुहुन्छ, उहाँहरूलाई कामको लागि पठाउन सकेमा समाजको लागि केही गरेको जस्तो महसुस उहाँलाई पनि हुन्छ। फेरि कुनै पनि प्राविधिकहरू नपुग्ने ठाउँमा तिनीहरू जाँदाखेरि पनि उनीहरूले राम्रै कुरा सिकाएर आउँछन् कि र त्यसले भविष्यमा भूकम्पहरूबाट हुने धेरै क्षतिहरू पनि न्यूनीकरण गर्न सकिन्छ, धेरैको ज्यान बच्न सकिन्छ। त्यतातिर पनि सोच्न पाए हुन्छ। यो एउटा अलिक फरक किसिमको पोलिसी चाहिँ लिनु पर्यो सरकारले भन्ने कुरा हो। सबैलाई होइन यही नयाँ भवन अनुसार यति नै सिमेन्ट राखेर यति नै कङ्क्रिटको बिल्डिङ तिमी बनाऊ भन्यो भने एउटा आर्थिक अवस्थाले पनि गाह्रो हुन्छ। त्यसमा अघि मैले भनेको जस्तो पुरानो चिजहरू मासिँदै पनि जान्छ। त्यही भएर त्यो बिचको बाटो अपनाउनु वैकल्पिक उपायहरू पनि हुन सक्छन् भन्ने कुरा छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खला हामी भूकम्प विशेष कार्यक्रम गर्दैछौँ र हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाइरहेको अवस्थामा हुन त यो भूकम्प सम्बन्धी कुराकानी, भूकम्प जोखिम न्यूनीकरणका उपायहरूका बारेमा छलफल, अन्तर्क्रिया, सेमिनारहरू, गोष्ठीहरू समय समयमा गरिराख्नुपर्ने जरुरी छ भन्ने कुरामा कुनै पनि विवाद छँदै छैन र यसै सन्दर्भमा हामी कुराकानी गर्दैछौँ र आजको बसाइमा भूकम्पीय जोखिम, त्यसको प्रभाव, असर र न्यूनीकरणका उपाय र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङबाट पनि यस्ता किसिमका कार्यक्रम हरेक वर्ष भइरहेको सन्दर्भमा हामी विविध कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ खोप इन्जिनियरिङ कलेजका वरिष्ठ उपप्राध्यापक डाक्टर सुबेग मान बेजुक छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत गरेँ। हजुर, थ्याङ्क यू। अब यसमा अलिकति मैले पछिल्लो समयमा आएको जापानको भूकम्पलाई थोरै जोडेँ। जापान एउटा एकदमै विकसित देशको रूपमा पनि चिनिन्छ र भूकम्पको जोखिम भइराखेकै देशको रूपमा पनि चिनिन्छ गइराख्ने। तर पछिल्लो भूकम्प 7.5 म्याग्निट्युड रेक्टर स्केलको भूकम्पले अलि धेरै क्षति पुर्याएको भन्ने पनि हामीले पायौँ। के छ त्यहाँको सिनारियो? त्यति धेरै व्यवस्थित या त्यति धेरै उपाय अपनाउँदै पनि धेरै जोखिम हुँदो रहेछ। जमिनै उठेको सरेको कुरा पनि आइरहेको छ। अझ 161 जनाको पनि मृत्यु भइसकेको समाचार, अझ बढ्ने सम्भावना छ। के भन्नुहुन्छ त्यहाँको त्यो भूकम्पको कुरा अलिकति बताइदिनुहोस्। हजुर, यो अब जापान भैँचालो सबभन्दा बढी जाने क्षेत्रहरू मध्ये एउटा हो। जस्तै हामी कहाँ अघि मैले 2वटा टेक्टोनिक प्लेटको कुरा गरेँ, उनीहरूको 4वटा छ। तपाईँकोले त्यो हिसाबले पनि बढी भैँचालो जाने अनि हामीभन्दा ठुल्ठुला भैँचालोहरू छोटो छोटो समयमा जान्छ उनीहरूको, मतलब कम समयको बिचमा धेरैवटा भैँचालो जाने देशहरूमा पर्छ जापान। र अब यो यसपालि गएको चाहिँ पश्चिम जापानतिर गएको 7.6 रेक्टरको भैँचालो होइन, 7.6 म्याग्निट्युडको भैँचालो भनौँ। र यसमा अघि सर भन्नुभयो जस्तो 160 भन्दा बढीले ज्यान गुमाइसक्यो भने 100 जना चाहिँ त अझ पनि बेपत्ता छन् र घरबारबिन पनि हजारौँमा छ भनेर भनेको छ होइन। घरहरू पुराना घरदेखि नयाँ घरहरू पनि भत्केका छन्। त्यो चाहिँ केन्द्रबिन्दुमै परेको क्षेत्रहरूमा चाहिँ त्यो भएको हो। यो भूकम्पको लागि निकै तयारी गर्ने जापान जस्तो देशमा पनि यो क्षति हुनु भनेको तुलनात्मक रूपले चाहिँ कम हो।
अघि एकछिन हामीले कुरा गऱ्यौँ होइन, तुलनात्मक रूपले चाहिँ हाम्रो देश जस्तो को हिसाबले चाहिँ कम मात्र भयो जस्तो लाग्छ, तर जापानको लागि त ठुलो पनि हो। तर यसले के एउटा बुझ्नुपर्छ भन्दाखेरि धेरै तयारी गर्दाखेरि पनि क्षति त हुने नै रहेछ, तयारी नगर्दाखेरि त झन् ठुलो क्षति हुन्छ। त्यसलाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ, त्यो न्यूनीकरणतिर लागु भन्ने हो। अब जापानमा के हुन्छ भन्दाखेरि यो ठुला विपद मात्र होइन, अरू प्राकृतिक प्रकोप आउँदाखेरि पनि त्यसबाट प्रभावित भएको मान्छेहरूलाई सुरक्षित तवरबाट कसरी शिविर बनाएको हुन्छ, उनीहरूले त्यो शिविरहरूमा कसरी लाने भनेर त्यो एउटा बाटो नै तयार गरेको हुन्छ। जस्तै म कहीँ गएँ भने, कुनै एउटा सहरमा बस्न गयो भने उनीहरूले मलाई त्यो नक्सा दिन्छ र भैँचालो आएको कन्डिसनमा तपाईँ यहाँबाट यो बाटोबाट जानुहोस् भनेर उनीहरूले त्यो चिनो लगाएको नक्साहरू नै दिन्छ। र उनीहरूले के गरे हुन्छ भन्दा सरकारी विद्यालय जहाँ ठुल्ठुलो खुला क्षेत्रहरू हुन्छ, हाम्रा पनि त सरकारी विद्यालयहरू प्रायः जस्तोमा ठुलो खुला क्षेत्रहरू छन्, अनि उहाँहरूको चाहिँ त्यो उनीहरूको चाहिँ कभर्ड हलहरू हुन्छ, ठुल्ठुलो कभर्ड हलहरू हुन्छ। त्यो जाडो महिनामा हिउँ परेको बेला, पानी परेको बेला चाहिँ कभर्ड हलमा पनि त्यो शिविर जस्तो बनाएर, अस्थायी शिविरहरू बनाएर त्यसरी बनाएर राखेको हुन्छ त्यो। सो अनि कसरी भूकम्प आउँदै गर्दाखेरि नअत्ताली कसरी जाने भनेर ड्रिल भन्छ नि हामी, त्यो वर्षैपछि अभ्यास गर्ने गरिन्छ। त्यसो गर्दाखेरि सिधै अब थिचेर ज्यान गुमाउने भन्ने बेग्लै भयो, त्यो माथि अत्तालिएर त्यो माथिबाट सामान खसेर लाग्ने त्यो चाहिँ धेरै कम हुन्छ। तर एउटा के बुझ्नुपर्छ भन्दाखेरि त्यत्रो तयारी गरे पनि क्षति त भइहाल्छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने। पक्कै पनि अबसँग जोड्दै गर्दा विशेष गरी स्थानीय निकाय अब पछिल्लो समयमा 2074 साल पछाडि नेपालमै पनि अब नेपाल सरकारले राज्य पुनर्संरचना पश्चात स्थानीय निकायलाई अलिक बढी जिम्मेवार र पावरफुल बलियो बनाइएको छ। त्यो आधारमा पनि धेरै किसिमका जिम्मेवारीहरू स्थानीय निकायमा छ र त्यही अनुरूप स्थानीय निकायले आफ्नो आफ्नो भूमिकामा विभिन्न किसिमका काम गरिरहेको अवस्था छ। र भक्तपुरमा पनि भक्तपुर नगरपालिकाले पनि विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको अवस्था पनि हामी देखिरहेका छौँ। यद्यपि अब यो परिप्रेक्ष्यमा भूकम्पीय सुरक्षाको हिसाबले स्थानीय निकायले कस्तो किसिमका भूमिकाहरू र जिम्मेवारीहरू निभाउन सक्छन्, पुरा गर्नुपर्ने जस्तो लाग्छ? अब यो अहिलेको राज्य संरचना परिवर्तन भएपछि स्थानीय निकाय एकदम बलियो भएको छ, अनि त्यही भएर अब स्थानीय स्तरमा पनि भूकम्पको दृष्टिकोणले जोखिम हुने क्षेत्रहरूको पहिचान गर्न सक्छ। अब केन्द्र सरकार, सङ्घीय सरकारले गर्दाखेरि धेरै सोच्नुपर्ने हुन्छ। स्थानीयले सानो ठाउँमा पनि हाम्रोमा चाहिँ कहाँ कहाँ यसले जोखिम गर्न सक्दछ, कस्तो कस्तो भवनहरू जोखिमपूर्ण छ भनेर स्थानीय स्तरमा नै हेर्न सक्यो भने सबभन्दा राम्रो एउटा त्यो हुन्छ। अनि त्यसपछि भूकम्प आउँदाखेरि कसरी बच्ने, अनि त्यसबाट अब घरबार विहीनहरू हुन सक्छन्, ती भएकोहरूलाई व्यवस्थापन कहाँ गर्ने, कसरी गर्ने, खुला क्षेत्रहरू तोकेर त्यो ठाउँमा कतिजना मान्छे बस्न सक्छन्। यहाँ के हुन्छ भन्दा अस्थायी शिविरहरूमा एउटा समस्या, मान्छेहरू जस्तै 1000 जना त अट्छन्, त्यो 1000 जनाको लागि खानाको व्यवस्था कसरी गर्ने, सफाइ कसरी गर्ने, होइन, टोयलेटको व्यवस्था गर्नुपर्छ, पानीको व्यवस्था गर्नुपर्छ। त्यो गर्न सकेन भने फेरि रोग लाग्ने सम्भावना हुन्छ। जाडो महिनामा त समस्या नहोला, होइन, बर्खाको समयमा त फेरि अर्को प्रकोपहरू हुनसक्छ। अब त्यसको लागि पनि स्थानीय स्तरबाट गऱ्यो भने धेरै सजिलो हुन्छ। केन्द्र सरकारले भन्दा पनि यो चाहिँ स्थानीय सरकारहरूले गर्नुपर्ने हो। एउटा यो चाहिँ अब भूकम्प मात्र नभए अन्य प्राकृतिक प्रकोप जस्तै बाढी पहिरोको बेला पनि निकै काम लाग्छ। यसको बारे चाहिँ स्थानीय निकायबाट आफ्नो ठाउँमा के गर्न सकिन्छ भन्ने कुरा उहाँले गर्नुपर्ने हुन्छ। त्यसको लागि बरु हामीलाई प्राविधिक सहयोगहरू चाहियो भने त्यो त केन्द्र सरकारसँग माग्न सकिन्छ नि त, त्यो चाहिँ स्थानीय निकायमै गर्नुपर्ने एकदम आवश्यकता देख्छु म चाहिँ एउटा। र अब हामीले के गरिरहेछ भने हाम्रो कलेजहरूमा नगरपालिकाकै कलेजहरू भएको कारणले गर्दाखेरि अब भूकम्प जस्ता प्रकोप आएको बखत भक्तपुरका क्षेत्रहरूमा खुला क्षेत्रमा जान कुन बाटो सबभन्दा छोटो छ र भिड कम हुने गरी जानु पर्यो। फेरि छोटो हुँदैमा सबै मान्छे त्यहीँबाट गयो भने हाम्रो गल्लीहरूमा त भिड हुने भयो। अरू त्यो भिड कसरी कम हुने गरी जान सक्ने बाटोहरू र अर्को कुन कुन खुला क्षेत्रहरू छन् भनेर कति मान्छे राख्न उपयुक्त छ भन्ने खालको हाम्रो शिक्षक विद्यार्थीहरूले अनुसन्धान चाहिँ गरिराख्नु भएको छ। कुनै जस्तै हाम्रो पहिला अब 8 वटा एकचोटि गरेर हेऱ्यो, 10 एकचोटि हेऱ्यो, त्यसरी अलिअलि अध्ययन चाहिँ हामीले गरिरहेका छौँ। ठोस चाहिँ निक्लेको छैन, तर हामी गर्दैछौँ त्यसमा। र साथै भूकम्पको प्रक्रिया, भूकम्प आउँदा विभिन्न किसिमको माटो कस्तो हुन्छ काठमाडौँमा, अब भक्तपुरमा र काठमाडौँ उपत्यका जस्तो क्षेत्रमा हामीले गरिरहेछौँ। अनि भूकम्पको जोखिम कम गर्ने गरी नयाँ तथा परम्परागत तरिकाले कसरी भवन निर्माण गर्ने, जस्तै हाम्रो माटो जोडाएका घरहरू त्यत्रो वर्ष त बाँच्छन्, त त्यसलाई भूकम्प प्रतिरोधी बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरूमा पनि अध्ययनहरू चाहिँ हाम्रो निरन्तर भइरहेको छ। अब यसबाट केही ठोस निष्कर्ष निक्ले, केही निक्लिन बाँकी छन्, केहीमा अझ शोध गर्न बाँकी छ। ती सबै कुराहरू भइसकेपछि यो कसरी प्रयोग गर्ने भनेर जनचेतना जगाउने काम गर्छौँ। यो त हामीले अब कलेजले भन्दा पनि कलेजसँग सम्बन्धित नगरपालिकाले नै गर्ने हो। अन्त पछिल्ला वर्षहरूमा पनि हामीले विभिन्न प्राज्ञिक सम्मेलनहरू गऱ्यौँ। भूकम्प अध्ययनमा यस्तो भइरहेछ भनेर यो साल पनि हामीले अस्ति गरेको थियौँ, होइन, अर्थक्वेक इन्जिनियरिङ सम्बन्धी अनि आर्किटेक्चर सम्बन्धी हामीले सम्मेलनहरू गरिरहेछौँ। त्यो सँगसँगै अब आधारभूत तहसम्म कुरा पुर्याउनु पऱ्यो, प्राज्ञिक लेभलबाट मात्र होइन भनेपछि चाहिँ भक्तपुर नगरपालिकाको सहकार्यमा डकर्मेन्ट तालिम जस्ता कार्यक्रमहरू पनि पहिले सञ्चालन गरिसकेका छौँ। यो त अरू नगरपालिकाहरूले पनि गर्न सक्छ। डकर्मेन्ट तालिमको लागि हामीलाई चाहिने प्राविधिकहरू मगाउन सक्छ, यसरी घर बनाउनुहोस्, होइन, अब हाम्रो परम्परागत तरिकाबाट बनाउने भयो, यो कुराहरू राख्नुहोस् भनेर बनाउन सकिन्छ।
यतातिर चाहिँ स्थानीय निकायहरूले ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई। पक्कै पनि अब स्थानीय निकायको महत्त्वपूर्ण भूमिका छँदैछ। आम रूपमा स्थानीय निकाय नगरवासीहरूको त्यो पालिकाभित्रका सम्पूर्ण जनताहरूको सुरक्षाको जिम्मेवारी पनि स्थानीय निकायको हुन आउँछ र यसै सन्दर्भमा भक्तपुर नगरपालिकाले सञ्चालन गरेको यो इन्जिनियरिङ कलेज खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङका विगतका गतिविधि थोरै तपाईँले बताइदिनु भयो र अब यो यही सन्दर्भ यो भूकम्प सुरक्षा दिवसकै सन्दर्भ पारेर पनि केही कार्यक्रमहरू भइरहेको छ र यसबारे अलिकति बताइदिनुहोस् न के कार्यक्रमहरू कसरी गर्दैछौँ। यो हामीले 1990 सालमा माघ 2 गते यो सङ्खुवा सभा केन्द्रबिन्दु पारेर गएको भइचालो 8.2 म्याग्निट्युडको अहिलेसम्मको नेपालमा सबभन्दा ठुलो भइचालो भनेर भनिन्छ। यो विनाशकारी महाभूकम्प पनि भनिन्छ र यसलाई सम्झेर यसबाट पाठ सिकेर क्षति घटाउने भइचालोको बेला भनेर नेपाल सरकारले पनि राष्ट्रिय भूकम्प सुरक्षा दिवस भनेर माघ 2 मनाउँदै आएको छ र हाम्रा कलेजहरूले पनि हरेक साल यसमा केही न केही कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ। यसपालि चाहिँ हामीले यो भूकम्पको उद्गमको बारेमा तरङ्गको प्रसारण कसरी एउटा ठाउँबाट अर्को ठाउँमा भूकम्पको तरङ्गहरू जान्छ, कस्तो असर देखाउँछ त्यसले र भूकम्पबाट सुरक्षा हुनको लागि कस्ता कस्ता भवनहरू बनाउन सकिन्छ जस्ता यावत विषयमा हामीले विभिन्न जनचेतना जगाउने उद्देश्यले इन्जिनियरिङ का विद्यार्थीहरूद्वारा निर्मित मोडेलहरू बनाएका छन्, उनीहरूले पोस्टरहरू बनाएका हुन्छन् हैन। ती सबैहरूको एउटा प्रदर्शनी दत्तात्रेयमा हामीले माघ 2 गते गर्दैछौँ। माघ 2 गते दत्तात्रेयमा एउटा मोडेल प्रदर्शनी विभिन्न मोडेलहरू हुन्छ। भूकम्पको 90 सालको भूकम्पको तरङ्ग होइन सबैको, जस्तै यो त हामीले सम्झना स्वरूप मात्र बनाएको हो, तर भूकम्प कसरी आउँछ, भूकम्प आउँदा कसरी टेक्निकल कुराहरूदेखि लिएर भवन बनाउँदाखेरि के राख्यो भने भवन बलियो हुन्छ भन्ने खालकोसम्म पनि त्यो सम्बन्धी विभिन्न मोडेलहरू छन्। ती मोडेलहरू हामीले प्रदर्शनी गर्छौँ, विद्यार्थीहरू लागिरहनु भएको छ त्यसमा। त्यसको चाहिँ यसपालि दत्तात्रेयमै गर्ने हो। अब यो कार्यक्रमको रूपमा गर्नै पर्ने हरेक साल गरौँ भन्ने हिसाबले नभइकन यो धेरैलाई जानकारी दिने उद्देश्यले सार्वजनिक स्थानमा गरेको हो। नत्र हामीले कलेजतिर त हामीले गरि नै रहन्छौँ र हामीले अहिले पनि सोची चाहिँ के रहेछौँ भने यो काठमाडौँ उपत्यकामा त नभइकन यस्तो कार्यक्रम काठमाडौँ बाहिर पनि अघि भनेको जस्तो तराई क्षेत्रहरूमा पनि त जोखिममा छन्, त्यतातिर पनि गर्न जाने कि भन्ने हामीले सोचिरहेछौँ। अब चाहिँ अहिले छलफलको विषय मात्र छ, यसपालि हामीले ठोस निर्णय गरिसकेका छैनौँ। त्यो एउटा पनि हुनसक्छ, यसपालि नभए पनि केही महिनापछि चाहिँ हामी सायद त्यतातिर पनि सोध्छौँ होला। र अहिले अब अनि माघ 5 गते यही सिलसिलामा हामीले माघ 5 गते चाहिँ यो पश्चिम नेपालको अछाम, बझाङ, जाजरकोटमा गएका भैँचालोहरूको बारे समीक्षा गर्न छलफल कार्यक्रम पनि आयोजना गर्दैछौँ। त्यसमा हाम्रो यो भूकम्प मापन केन्द्रबाट पनि प्राविधिकहरू आउनुहुन्छ अनि होइन हाम्रो प्रोफेसर्सहरू बसेर हामी त्यसमा पनि छलफल गरेर के भयो त्यहाँ कस्तो भएको थियो भन्ने बारे पनि हामी छलफल गर्छौँ। यो चाहिँ कलेज परिसरमै भित्र हामीले गर्ने गरेका छौँ। 5 गते त्यो चाहिँ भित्रको कार्यक्रम भयो, त्यो चाहिँ एउटा बहसको कार्यक्रम अहिले थप आगामी दिनमा अनि यो मात्र नभइकन हामीले के गर्छौँ भने यो चाहिँ अब एकपटक गर्ने देखाउने जस्तो मात्र होइन कि हाम्रोमा त खोप इन्जिनियरिङ कलेज अफ इन्जिनियरिङमा यो प्रदर्शनी छलफल अनुसन्धान चाहिँ नियमित रूपमा चलिरहेछ, किनभने हाम्रोमा भूकम्प इन्जिनियरिङ भन्ने पढाइ पनि छ। सिभिल इन्जिनियरिङका विद्यार्थीले पनि भूकम्प सम्बन्धी पढ्छन् अनि यो भूकम्पको जोखिम कसरी कम गर्ने भन्ने बारे त उनीहरूले पढि नै रहन्छन् पाठ्यक्रममा। साथसाथै अर्थक्वेक इन्जिनियरिङ सम्बन्धी विशेष स्नातकोत्तर विषय नै छ हाम्रोमा। त्यही भएर र अरू विषयहरू पनि जस्तै हामी कहाँ इलेक्ट्रोनिक्स, कम्प्युटर, इलेक्ट्रिकल, आर्किटेक्ट छ, उहाँहरूले पनि यो हाम्रो इन्टरडिसिप्लिनरी रिसर्च अन्तर्गत पनि भैँचालो सम्बन्धी केही अध्ययन अनुसन्धान चाहिँ भइरहेको छ कलेजमा। त्यसको के नयाँ पुस्ताले पनि त्यसमा थप अध्ययन गरिरहेको छ। जस्तै अब भैँचालो आएर भत्केको ठाउँमा मान्छे छ कि छैन भनेर कसरी थाहा पाउने भनेर रोबोटलाई लान सकिन्छ कि सकिँदैन, किनभने रोबोटिक्सको काम भइरहेछ कलेजमा, त्यो रोबोटिक्सलाई लान सकिन्छ कि सकिँदैन भन्ने बारे पनि विद्यार्थीहरूले सोचिराख्नु भएको छ। अब केही उपाय पो छ कि, जस्तै मान्छे थिचिएको थाहा हुँदैन त त्यहाँ मान्छे छ कि छैन पत्ता लगाउनलाई मान्छे जान पनि सक्दैनौँ हामी भने चाहिँ हामीले बनाएको रोबोटहरूलाई प्रयोग गर्न सक्छौँ किन, त्यहाँ मान्छे छ है भनेर भन्नको लागि त्यस्तो विषयमा पनि प्रयोग गर्न सकिन्छ भने नयाँ तरिकाले सोच्नु पर्यो भन्ने कुरा पक्कै पनि। तर यो विषयमा कुराकानी गरिराख्दाखेरि नेपालकै सन्दर्भमा यति धेरै भूकम्प जोखिम भएको क्षेत्र हुँदै पनि अध्ययन अनुसन्धान पुगेन भन्ने गुनासो पनि धेरैले गर्छन्। यहाँ मात्र होइन कि अन्य क्षेत्रमा पनि अध्ययन अनुसन्धानको अलिकति कमी छ भनिरहेको स्थिति पनि छ। कस्तो छ अलिकति थोरै बताइदिनुहोस् यसमा के छ अध्ययन अनुसन्धानको अवस्था र आवश्यकताको विषयमा। अब अध्ययन त जति धेरै गर्न सक्यो त्यति राम्रो हो, किनभने हामी जस्तो भूबनोट हामी एकदम त्यसलाई कम्प्लेक्स जियोलोजी भन्छौँ है, एक ठाउँबाट अर्को ठाउँ मिल्दैन हाम्रोमा। उस्तै जस्तो देखे पनि धेरै फरक छ। अघि मैले नै काठमाडौँमै कति ठाउँमा फरक छ, नेपालका विभिन्न क्षेत्रहरू फरक छन्। ती विभिन्न ठाउँमा फरक किसिमबाट बनाउनु पर्ने हुनसक्छ भवनहरू, अथवा एउटै पनि त हुनसक्छ। अध्ययन गरेर नहेरी हामीलाई थाहा हुँदैन, त्यो एउटा बाँकी छ। त्यही भएर सरकारका 3 तहहरू यसमा आउनु पर्यो। एक, दोस्रो विश्वविद्यालयहरूलाई प्रयोग गर्नु पर्यो हैन। त्यसपछि कलेज महाविद्यालयहरू पनि छन्, अरू सरकारवालाहरू जस्तै विपद व्यवस्थापन समितिहरू तिनीहरू छन्, उहाँहरू सबै मिलेर यसबारे अध्ययन अनुसन्धानलाई प्रोत्साहन चाहिँ गर्नु पर्यो। गर्ने त अब हाम्रो रिसर्च इन्स्टिट्युट होला, युनिभर्सिटीहरू उहाँहरूले गर्नुहुन्छ, तर प्रोत्साहन दिने काम चाहिँ
अब आर्थिकदेखि लिएर अनि अब प्राविधिक धेरै विषय जोडिन आउँछ त्यसमा। अब भलै धेरै वर्षमा एकचोटि आउँछ भुइँचालो, तर एउटा के हो भन्दाखेरि एकचोटिमा धेरै मान्छे मर्छन्। जस्तै पहिरो हरेक साल आउँछ तर हजारौँ मान्छे मर्दैनन् पहिरोले, तर भुइँचालो एकचोटि आएपछि हजारौँ मर्छन्। उदाहरणको लागि 72 सालमा हाम्रो 72 सालको भुइँचालोमा 9000 मानिसले ज्यान गुमाए, झन्डै 9000 भन्दा बढी भनौँ न। कति घरबार विहीन भयो, अर्थतन्त्र कति पछाडि धकेलियो, उसको आफ्नै विषय होला। गत वर्ष टर्कीमा पनि भुइँचालो जाँदाखेरि हाम्रो जस्तो नै हो, 7.8 म्याग्निच्युडको भुइँचालो जाँदाखेरि 50,000 भन्दा बढी मान्छेहरूको मृत्यु भयो। त्यहाँ उनीहरूको अर्थतन्त्रको त अरबौँ डलरको नोक्सानी भयो भनेर भनिरहेछ। कतिसम्म भने भवन निर्माणमा खेलाँची गरेको भनेर हाम्रो निर्माण व्यवसायहरूमाथि मुद्दा पनि चलेको थियो नि उनीहरूमा। त्यो समस्या हामी नआओस् भन्नलाई त अध्ययन गर्न जरुरी छ, नियमित रूपमा हुनु पर्यो। हजुर, त्यही भएर अघि भनेको छ सबै नयाँ मात्र नभइकन पुरानालाई पनि बलित बनाउन सकिन्छ कि, प्रबलित भन्छ नि, त्यो गर्न सकिन्छ कि। अनि अब जमिनकै हिसाबले पनि यो क्षतिपूर्ण यो ठाउँमा चाहिँ तिमीले घर बनाउँदाखेरि अलिक बढी सोच्नुपर्छ भन्ने हो कि, अथवा यो ठाउँ सुरक्षित छ भन्ने हो कि भने त्यसको बारे सूक्ष्म रूपमा सानोदेखि लिएर ठुलो हिसाबले पनि अध्ययन गर्न चाहिँ जरुरी छ एउटा। र नेपालका विभिन्न क्षेत्रहरूमा भूकम्पकीय तरङ्गको स्थिति कस्तो छ भनेर बुझ्न देशैभरि यो भूकम्प मापन यन्त्रहरू स्थापना गर्न जरुरी छ। भले त्यो विश्वविद्यालयले गरोस् या भूकम्प मापन केन्द्रले पनि गरोस्, यसमा केन्द्र सरकारको सहयोग चाहिँ चाहिन्छ। जस्तै कति ठाउँमा के हुन्छ भने भूकम्पको यो मापन राख्नुपर्ने हुन्छ, त्यो ठाउँ वन क्षेत्र पर्छ। अब वन क्षेत्रमा केही गर्न नमिल्ने भएपछि त्यो यति लामो प्रोसेस हुँदो रहेछ। सरकारी संस्थालाई नै गाह्रो छ भने अब विश्वविद्यालयले लगेर त्यहाँ राख्न त गाह्रो नै छ। त्यस्तो कुराहरूमा सहजीकरणको लागि उपायहरू त्यसमा गर्नुपर्छ। यदि अब नेपालभरि त्यसरी भूकम्प मापन यन्त्रहरू धेरैवटा भयो भने कहाँ कसरी भुइँचालो जान्छ थाहा हुनुको साथसाथै यो भूकम्प पूर्व सूचना प्रणाली भन्छ, त्यसको पनि अध्ययन गर्न पनि सहयोग पुग्छ। जस्तै एक ठाउँमा भुइँचालो गइसकेपछि त्यो तरङ्गहरू आउँदै गर्दाखेरि बिचमा भएका भूकम्प मापन यन्त्रहरूले थाहा पाएर मोबाइलमा सूचना पठाउने हाम्रो यो प्रणाली छ। अरू देशहरूमा छ, जस्तै ताइवानमा, जापानमा, अमेरिकामा पनि छ। त्यो हामी कहाँ विकास गर्नको लागि त धेरैवटा भूकम्प मापन चाहियो। अब अहिले नै गऱ्यो भने यन्त्रहरू नै कम छ अनि भुइँचालो गइसकेपछि त्यो अलर्ट आउन सक्छ होइन। त्यही भएर धेरैवटा भयो भने त्यसमा पनि त हामीले सम्भाव्यता अध्ययन गर्न सक्छौँ। त्यस्तातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी भूकम्प विशेष कुराकानी गर्दैछौँ। भूकम्पीय जोखिम, त्यसको असर, न्यूनीकरणका उपाय र भक्तपुरमा नगरपालिकाद्वारा सञ्चालित यो इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङका विभिन्न भूकम्पीय सुरक्षासँग सम्बन्धित विभिन्न कार्यक्रमको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङ कलेजका वरिष्ठ उपप्राध्यापक डाक्टर सुबेगमान विध्यक्ष। यो बसाइको लगभग अन्तमा आइसक्यौँ। कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरू र आम जनताहरूमा छोटोमा के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्त्यमा यो अब भूकम्प भनेको जहिले पनि आउन सक्छ। नेपालको अघि हामीले कुरा गऱ्यौँ, नेपाल सबै क्षेत्रमा जोखिमपूर्ण क्षेत्र भएको हुनाले कुनै पनि बेला आउन सक्छ र जत्रो पनि आउन सक्छ। सानो आउँछ होइन, निद्रा खुल्ने खालको पनि आउन सक्छ, घरबाट भाग्नुपर्ने अवस्थाको पनि आउन सक्छ। अब त्यसबाट सुरक्षित हुने संरचना निर्माणमा इमान्दारिता एउटा मुख्य कुरा र अनि भूकम्प आउँदा नअत्तालिकन सुरक्षित स्थानसम्म कसरी जाने भन्ने मान्छेहरूलाई तालिम दिनुपर्ने हुन्छ। जस्तै घरमा हुँदाखेरि त 3-4 जना हुन्छौँ, समस्या हुँदैन। जस्तै स्कुलमा, अफिसमा, हाम्रो बैङ्कहरूमा, सभा कक्षहरूमा त धेरै मान्छेहरू एकैचोटि जाँदाखेरि त्यहाँ पनि यो क्षति हुनसक्छ। जस्तै मान्छेहरू लडेर ठोकिएर पनि हुन्छ। त्यो नहुनको लागि चाहिँ बराबर हामीले तालिमको व्यवस्थाहरू पनि गर्न सक्छौँ। र अब कहाँ जाने भन्नेको बारे पनि बताइदिनुपर्छ कि भूकम्प आएको क्षेत्रमा चाहिँ खुल्ला क्षेत्र यो छ, यता यो क्षेत्रका मान्छेहरू यहाँ जाउँ, यो क्षेत्र यहाँ जाउँ भनेर त्यो एउटा गर्न सकिन्छ। र उद्धार, त्यसपछिको उद्धार महत्त्वपूर्ण हुन जान्छ। भुइँचालो आउने बित्तिकै उद्धारका लागि अहिले त अब नेपाली सेना प्रहरी, सशस्त्र प्रहरीहरू जान्छन् होइन। त्यसको लागि उद्धार पनि एकदम महत्त्वपूर्ण हुन्छ, किनभने भुइँचालो जाने बित्तिकै मान्छेहरू थिचिरहेका हुन्छन्। तिनीहरूलाई उद्धार गर्न जाँदाखेरि फेरि परकम्पहरू आएर फेरि मान्छेहरू त्यो उद्धार गर्न जानेहरू पनि अब अर्को समस्या आउन सक्छ। त्यस्तो नहोस् भन्नलाई उद्धारको लागि पनि एउटा खाका तयार गरेर एउटा हामीले सम्बन्धित निकायले त्यसतिर पनि एकचोटि ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। ओके पनि भूकम्प सुरक्षा, भूकम्प न्यूनीकरणका उपाय र उद्धारका कुराहरूमा स्थानीय सरकार र केन्द्रीय सरकार मार्फत र यस्ता किसिमका पहलहरू हुनु अत्यन्त आवश्यक छ। र आजको बसाइको लागि व्यस्तताका बावजुद पनि यो कार्यक्रमका लागि समय दिइदिनु भयो र भूकम्प सम्बन्धी विविध किसिमका जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामीलाई अब यहाँसम्म आएर कुराहरू राख्ने मौका दिनुभएको भएर तपाईँलाई पनि र खोपसालाई पनि धेरै धेरै धन्यवाद छ। नमस्ते। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपन्स भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हुङ्गोजु। नेपाल भूकम्पीय जोखिमको दृष्टिले उच्च जोखिम क्षेत्रमा पर्छ। भूकम्पविदहरूको तथ्याङ्कका आधारमा नेपाल भूकम्पीय जोखिममा विश्वमा 11औं स्थानमा पर्छ भने काठमाडौँ उपत्यका विश्वकै जोखिमपूर्ण सहर रहेको छ। नेपालमा 1990 सालमा गएको 8.5 रिक्टर स्केलको महाभूकम्प, 2045 सालको 6.9 रिक्टर स्केलको भूकम्प र 2072 सालमा गएको 7.6 रिक्टर स्केलको भूकम्पको भुइँचालो एकदमै विनाशकारी भूकम्प हुन् र गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाइ गएको 6.4 रिक्टर स्केलको भूकम्पबाट पनि धेरै जनधनको क्षति भएको छ। भूकम्पीय इतिहास अनुसार नेपालमा हरेक 75 देखि 100 वर्षमा एक महाभूकम्प र हरेक 50 वर्षमा मध्यम खालको भूकम्प जाने गरेको पाइन्छ। यसै सन्दर्भमा नेपालमा भूकम्पको इतिहास, क्षति र भवन आचार संहिताबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीवालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। साधारणतया भूमिलाई कम्पाउने शक्तिलाई भूकम्प भन्ने गरिन्छ। अर्को शब्दमा भन्नुपर्दा प्रकृतिले बनाएको भुइँलाई भित्री शक्तिले चलाउने भएकाले यस्तो चलाउने प्रक्रियालाई भुइँचालो गएको भन्ने गरिएको छ। पृथ्वीभित्रको ऊर्जा शक्तिले अचानक पृथ्वीको सतहलाई कम्पन गराउँदै जमिनमा रहेका घर, भवन, रुख आदि भौतिक वस्तुलाई हल्लाउँदै क्षति पुर्याउँछ भने यस्तो कम्पनलाई भूकम्प भनिन्छ। अङ्ग्रेजी शब्दमा अर्थ भन्नाले पृथ्वी र क्वेक भन्नाले कम्पन भने बुझिने भएकाले पृथ्वी कम्पायमान हुनुलाई भूकम्प जानु भनिएको छ। भूमि र कम्पन भन्ने दुई शब्द जुटेर नै भूकम्प शब्द उत्पत्ति भएको छ। यसबाट भूमि कम्पन हुनु गएको भने बुझ्नुपर्छ। भूकम्प विशाल भौगोलिक चट्टानको हलचलबाट उत्पादित शक्ति हो। यस्तो शक्तिले पृथ्वीको सतहमा रहेका भौतिक वस्तु र प्राकृतिक स्वरूपलाई निर्घातकासँग उचाल्ने र पछार्ने काम गर्छ। त्यस्तो भौतिक वस्तुले किचेर थिचेर मानिसको ज्यान दिन्छ। हाम्रो पृथ्वीको गर्भमा 7वटा ठुला वर्गीकरणका टेक्टोनिक प्लेट छन्। जसरी जमिनमा रहेका ठुला ठुला ढुङ्गा, घाम, पानी, चिस्यान, ताप आदिका कारणले प्राकृतिक रूपमा टुक्रिने, फुट्ने र चलायमान हुने गर्दछ। त्यसै गरी पृथ्वीको गर्भमा रहेका भौगोलिक चट्टान विभिन्न माध्यमबाट उत्पादित सञ्चित ऊर्जा शक्तिका कारण स्वाभाविक र प्राकृतिक रूपमा चल्ने, टुक्रिने, एकमाथि अर्को खप्टिने जस्ता एक आपसमा ठोकिने, एक अर्काबाट अर्को फाटिने र सँगसँगै स्लाइड हुने र अनि एक अर्काको भित्र छिर्ने, एकबाट अर्को तादिने प्रक्रिया निरन्तर रूपमा भइरहेको हुन्छ। यो स्वाभाविक र प्राकृतिक प्रक्रिया हो। यसका साथै पृथ्वीको भित्री भागमा अति उच्च ताप र चापमा तरल पदार्थ रहेका छन्। त्यस्ता तरल पदार्थ एकातिरबाट अर्कोतर्फ जाँदा हलचल पैदा हुन्छ। तरल पदार्थको यस्तो विकराल हलचल र भौगोलिक चट्टानहरू चलायमान हुँदा भूकम्प पैदा हुन्छ। यस्ता चट्टानहरू चलायमान हुने प्रक्रियाबाट निस्केको ऊर्जा प्रभावित हुँदा भूसतहमा कम्पनको तरङ्ग उठ्ने गर्दछ, जसले हामी भुइँचालोको रूपमा महसुस गर्छौँ। भूकम्प एक प्राकृतिक प्रकोप हो। यो पूर्व जानकारी बिना नै स्वात्य जान्छ। पहलबरमै यसले विध्वंस मचाएर ठुलो क्षति पुर्याउँछ। भुइँचालो ठ्याक्कै कहिले, कति, कसरी आउँछ भन्ने जानकारी हासिल गर्ने भविष्यवाणी विद्या अहिलेसम्म विज्ञानले सिर्जना गर्न सकेको छैन। तर पनि भूगर्भवेत्ताहरूले मोटामोटी तौरले पूर्वानुमान गर्ने गरेका छन्, जसमा कि कुनै क्षेत्रको अध्ययन अनुसन्धान गरेर महाभूकम्प छुट्ने सम्भावना रहेको छ भने अन्दाजी आकलन गर्ने गरेको पाइन्छ। उनीहरूका अनुसार भूकम्पीय जोखिम क्षेत्रमा करिब 100 वर्षको चक्रमा एउटा महाभूकम्प छुट्न सक्छ। यो एक प्रकारको नियमित आकस्मिकता पनि हो। यसको मतलब कुनै क्षेत्रमा महाभूकम्प जानु भनेको नियमितता हो। नियमित तरिकाले त्यहाँ अर्को भूकम्प निश्चय नै आउँछ, तर यो आकस्मिक तरिकाले झट्ट आउँछ।
जे जस्तो करामत देखाउनु पर्ने हो देखाएर चट्टै बिदा पनि लिइहाल्छ। उदाहरणको रूपमा नेपालमा 1890 सालमा महाभूकम्प गएको थियो। त्यसको ठीक 100 वर्ष अर्थात् 1990 सालमा अर्को विध्वंसात्मक महाभूकम्प छुट्यो अनि त्यसको पनि 81 वर्षपछि विक्रम सम्वत 2072 सालमा फेरि अर्को भूकम्प गयो। आखिर नेपालमा किन भूकम्प जान्छ त? विश्वको सक्रिय रूपले महादेशीय ठक्कर खाने क्षेत्रमा नेपाल अवस्थित रहेको छ। नेपालको उत्तरमा युरेसियन प्लेटो पठार रहेको छ भने दक्षिणतर्फ भारतीय उपमहाद्वीपको जमिन छ। यस उपमहाद्वीपमा भारत, पाकिस्तान, बङ्गलादेश, भुटान जस्ता देशहरूका साथ नेपाल रहेको छ। भारतीय उपमहाद्वीपको जमिन पृथ्वीको सतह पत्रमा प्राप्तहरू र महासागरीय महत्त्वका पत्रहरूले बनेको छ। यसको भित्री सतह तातो र चिप्लो बनिन्छ। माथिल्लो आवरणले केही भित्री भागलाई भूतत्व पट्टिका भनिन्छ, त्यो लेदो अवस्थामा रहेको छ। ती लेदो माथि रहेको चट्टानी प्लेटोको भाग एक अर्कोमा कस्रिने, चिप्लिने गतिशीलताका कारण हलचल पैदा हुँदा नेपालमा पटक पटक भुइँचालो आउने जाने गर्छ। भाल, हिमाल, पहाड तथा मैदानले बन्नुका कारक तत्त्व तथा ठुला ठुला महाभूकम्प जानुको कारणले नै हो। भुइँचालो गएर नै डाँडाकाँडा पहाड पर्व बन्छन्। भुइँचालो आउँदा जमिन हलिन्छन्, हिमाल चल्छन्, हिम पहिरो आउँछ, पहाडी भिस्को झर्छ। साधारणतया भूकम्प गएपछि पृथ्वीको भूभाग केही तलमाथि हुन सक्छ। उदाहरणको रूपमा नेपालको भूभाग रहेको इन्डियन प्लेट तिब्बतियन प्लेटमा छिर्दा भित्री भाग तल जाने र त्यसको माथिल्लो भाग माथि उठ्ने हुन्छ। भित्र जाने भागले प्रभाव पारेको स्थानको भाग भाँचिन्छ भने माथि परेको भागले असर पर्ने भाग माथि उठ्छ। विक्रम सम्वत 2072 सालको भूकम्पका कारण नेपालको केही स्थानमा जमिन केही माथि उठ्नका साथै केही भाग तल झरेको छ। कतिपय स्थानमा सडक जस्ता पूर्वाधार धसिएर होचो हुन पुगेको छ भने अन्य स्थानमा त्यही सडक केही माथि उठ्न पुगेको छ। काठमाडौँ उपत्यका र उत्तरी क्षेत्रमा रहेको नुवाकोट जिल्लाको ककनी क्षेत्रको उचाइ बढेको छ। चीनको सीमा क्षेत्र तिब्बत नजिक रहेको श्री गणेश हिमाल, लाङटाङ क्षेत्र र रसुवा जिल्लाको चिलिमे क्षेत्र तल सरिएको देखिएको विज्ञहरूले बताएका छन्। भूकम्प मापन केन्द्रका अनुसार ककनी क्षेत्र उत्तरबाट दक्षिणतर्फ 1.82 मिटर सरेको छ भने यसको 1.28 मिटर उचाइ बढेको देखिएको छ। काठमाडौँ उपत्यका 0.6 मिटर माथि उठेको देखिएको छ। गणेश हिमाल र लाङटाङ क्षेत्र करिब 0.7 मिटर तल सरेको अर्थात् होचो भएको छ। रसुवाको माथिल्लो भाग चिलिमे भने करिब 0.6 मिटर तलतिर सरेको देखिएको छ। भूकम्प बाजा बजाएर आउने कुरा होइन, यो कहिले आउँछ भन्ने कुरा निश्चित पनि हुँदैन, तर भूकम्पबाट जोगिन सकिन्छ। अहिलेको वर्तमान समयमा भूकम्प निरोधात्मक भवनहरू निर्माण गर्न आवश्यक छ। साथसाथै सरकारले पनि भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्न र भौतिक संरचना निर्माण गर्न जोड दिनुपर्छ। खपसको लागि श्रीराम काशीछाको रिपोर्ट। भूकम्प एउटा प्राकृतिक प्रकोप हो। यसलाई रोक्न असम्भव भए तापनि यसबाट हुन सक्ने सम्भावित जोखिमबाट भने हामी आफूलाई जोगाउन सक्छौँ। भूकम्प स्वयंले मानवीय क्षति पुर्याउँदैन। मानव निर्मित संरचनाको प्रकृतिले मानवीय क्षति पुर्याउने हुँदा यसको निर्माण गर्दा भूकम्पीय जोखिमलाई ध्यान दिने र पूर्व तयारीका उपाय आत्मसात गरी व्यवहारमा उतार्न सके भूकम्पबाट हुने मानवीय क्षति निश्चित रूपमा न्यूनीकरण गर्न सकिन्छ। यसै सन्दर्भमा भूकम्पीय जोखिम न्यूनीकरणका उपाय र जनचेतनामूलक कार्यक्रमप्रति सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म पुण्यश्वरी सुलु, चाङ्गुनारायण नगरपालिका वडा नम्बर 9 ताथली भक्तपुरबाट। नेपाल एक हिमालय भूकम्पीय दृष्टिकोणमा उच्च जोखिम भएको क्षेत्र भएको हुनाले पूर्व तयारीमा लाग्नु नै जोखिम न्यूनीकरणको उपाय हो। नेपालको विशेषतः पूर्व, पश्चिम र मध्य भागमा जहिले पनि जुनसुकै बेला भूकम्प जान सक्छ भन्ने मानसिकताका साथ
हामीले आजैदेखि तयारी गर्यौं भने विपद पश्चात हुने क्षति न्यूनीकरण गर्न सक्छौं, जसका लागि हामीले विपद जोखिम न्यूनीकरण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू ल्याउनु पर्ने जरुरी देखिन्छ। जनचेतनाका लागि सूचना प्रसार गर्ने बलियो संयन्त्र तयार गर्नुपर्ने पनि देखिन्छ। त्यस्तै गरी भूकम्प प्रतिरोधात्मक भवनहरू, विशेषतः घर, गोठ, कार्यालयहरू बनाउनु पर्ने देखिन्छ। देशैभर भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्ने अभियान नै चलाउनु पर्ने देखिन्छ। यस सम्बन्धमा नेपाल सरकारले आवश्यक नीति निर्माण गरी अविलम्ब लागू गर्नुपर्ने देखिन्छ। भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्न जनताका क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ, जसका लागि जनताका लागि रोजगारको व्यवस्था गरिदिनुपर्ने हुन्छ। निष्कर्षमा म के भन्न चाहन्छु भने नेपाल सरकारले भूकम्प जोखिम न्यूनीकरणका लागि पूर्व योजना र पूर्वाधार निर्माणमा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। म राजन जति, भक्तपुर नगरपालिका वडा नम्बर 2 खौमा बस्छु। नेपाल एक भूकम्पीय जोखिमको हिसाबले अति संवेदनशील देशमा परेको कुरा हामीलाई थाहा छ। यसकारण भूकम्पीय जोखिम न्यूनीकरणका लागि नेपाल सरकारबाट नै ठोस कदम चाल्नु जरुरी छ। 2072 सालको भूकम्पबाट जति धेरै धनजनको क्षति भए पनि सरकारले अझै पाठ सिक्न नसकेको अनुभव मलाई हुन्छ। किनभने हालसालै जाजरकोटमा गएको भूकम्पबाट पनि फेरि त्यस्तै खालको धनजनको क्षति बेहोर्नु परेको छ भने भूकम्पबाट क्षति भई घरबारविहीन जनताले चिसोमा कठ्याङ्गिएर मर्नु परिरहेको समाचार पनि हामीले अझै सुन्नु परिरहेको छ। भूकम्पबाट धेरै क्षति मानव निर्मित असुरक्षित भवनहरूबाट नै हुने भएकोले भूकम्पबाट जोखिम न्यूनीकरण गर्नका लागि सर्वप्रथम त हामीले बनाउने संरचना अर्थात् निर्माणलाई चाहिँ भूकम्पबाट कसरी सुरक्षित गर्ने भनेर भूकम्पबाट सुरक्षित हुने खालको घर निर्माण गर्नु पर्दछ र यसबारे गाउँठाउँ र टोलसम्म भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी शिक्षा दिनुपर्दछ। भवन निर्माण आचार संहिता बनाउनु पर्दछ स्थानीय निकायबाट नै र यसलाई पालना गर्न र गराउनु पर्दछ। र त्यस्तै भूकम्प अथवा यस्तै विपद आइपरेमा कसरी तत्काल उद्धार गर्ने हो त्यसका लागि सधैँ तयार टोली तयार गरिराख्नु पर्दछ। न कि यो एक वर्ष दिनमा माघ 2 गते एक दिन भूकम्प दिवस मनाएर मात्र यसलाई न्यूनीकरण गर्न सम्भव छैन। यसलाई अभियानकै रूपमा अगाडि बढाउन पायो भने भूकम्प न्यूनीकरणमा ठोस प्रयास भएको मान्न सकिन्छ। यसरी नै भूकम्प न्यूनीकरणका लागि नेपाल सरकारबाट र स्थानीय निकायबाट ठोस कदम चाल्नेमा आशावादी छु। मेरो नाम सरोज हेङ्गुजु। म हाल भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल भवन निर्माण आयोजनामा सिभिल इन्जिनियर भई कार्यरत छु। साथै म हाल इन्जिनियरिङ म्यानेजमेन्ट विषयमा स्नातकोत्तर अध्ययनरत छु। विशेष त नेपाल एक भूकम्पीय जोखिम भएको राष्ट्र हो। यसअघि पनि हामीले 1990 साल, 2045 साल र 2072 सालको शक्तिशाली भूकम्प भोगिसकेका छौँ। नेपालमा भूकम्पीय जोखिम न्यूनीकरणका लागि केही कार्यक्रमहरू अहम छन्। केही महत्त्वपूर्ण उपायहरू यस प्रकारका छन्। भूकम्पीय जोखिम अनुसन्धान र अध्ययन। भूकम्पीय जोखिम न्यूनीकरण गर्न भूकम्पका जोखिमहरूको अनुसन्धान गर्ने र त्यसको प्रभावहरू अध्ययन गर्ने कार्यक्रमहरू गाउँ सहरमा सञ्चालन गर्न अत्यावश्यक छ। जोखिम अनुसन्धान र अध्ययनले भूकम्पको पूर्वानुमान, प्रकोप र प्रभावहरू बुझ्न र अनुसन्धान गर्न प्राथमिकता दिन्छ। यसमा जमिनको संरचना, तत्त्वहरू, आनुवांशिक विश्लेषण, ऐतिहासिक भूकम्पहरूको अध्ययन, भूकम्पीय समीकरण तथा भूकम्पीय जोखिमको नक्सा बनाउने जस्ता कामहरू समावेश गर्न सकिन्छ। यसले भूकम्पीय जोखिमको अनुमान, अध्ययन र प्रबन्धनमा समेत मद्दत गर्दछ र जोखिम न्यूनीकरणमा सहायता प्राप्त गर्ने क्रममा महत्त्वपूर्ण भूमिका खेल्छ। इमर्जेन्सी प्रिपेयरनेस र तालिम। भूकम्पपछि हुने आपतकालीन प्रतिस्पर्धा र तालिमले मानव जीवन र सम्पदाको सुरक्षा, जनधनको क्षतिमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। इमर्जेन्सी प्रिपेयरनेस र तालिमले भूकम्पको समयमा जनस्वास्थ्य सुरक्षा र संरचनाहरू सुरक्षा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यसले आपतकालीन परिस्थितिमा सहायता गर्न तथा उनीहरूलाई सम्पूर्णता र सुरक्षा दिने अनुशासित र तात्पर्यशील बनाउँछ। इमर्जेन्सी प्रिपेयरनेसमा आपतकालीन सिचुएसनहरू, जोखिम न्यूनीकरणका उपायहरू, अपाङ्गता र सहायताका योजनाहरू, जनस्वास्थ्य र सुरक्षा सम्बन्धी तालिमहरू, बचाव र उत्तरदाता सङ्गठनहरूको सहयोग र सम्पर्क, राजनीतिक र सामाजिक जागरुकता गराएका
अभियानहरू जस्ता कार्यक्रमहरू समावेश गर्न सकिन्छ। निर्माण स्ट्यान्डर्ड बाइलज अनुसरण गर्नु, भूकम्पीय जोखिमहरू न्यूनीकरण गर्न घर, भवन र अन्य संरचनाहरू नेपाल बिल्डिङ कोड अनुसार निर्माणमा अघि बढ्दै जान जरुरी छ। सरकारले भूकम्पीय जोखिमहरू न्यूनीकरणमा विशेष ध्यान दिनुपर्छ। उच्च जोखिम भएको भूकम्पीय प्रतिस्पर्धा र तालिम दिई नेपाल बिल्डिङ स्ट्यान्डर्ड र बाइलजलाई विशेष फलो गरी र भूकम्पीय जोखिमको अनुसन्धान र अध्ययनमा पनि समर्थन गर्नुपर्छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपन्सा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताफरीका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। चीनको युनान प्रादेशिक कम्युनिस्ट पार्टीका उपसचिव सियु काङको नेतृत्वमा 6 सदस्यीय प्रतिनिधिमण्डलले सांस्कृतिक नगर भक्तपुरको अवलोकन भ्रमण गर्नुभएको थियो। भक्तपुर भ्रमणको क्रममा उक्त प्रतिनिधिमण्डललाई भक्तपुर दरबार क्षेत्रको लाइको ढोकामा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङले स्वागत गर्नुभएको थियो। प्रतिनिधिमण्डलले 2072 सालको भूकम्पबाट क्षति पुगेको भक्तपुरका सम्पदाहरूको पुनर्निर्माण पश्चातको अवस्था, यहाँको कला संस्कृति, जीवनशैली बारे र पर्यटकीय व्यवस्थापन बारे समेत विशेष चासो राखेका बताएका थिए। भक्तपुर नगरको लायकु, तौमदी, कुमाली टोल र दत्तात्रेय क्षेत्रको साथै राष्ट्रिय कला संग्रहालयको समेत अवलोकन गरेका थिए। अवलोकन भ्रमण पश्चात प्रतिनिधिमण्डल प्रमुख सियु काङले भूकम्पबाट क्षति भएको सम्पूर्ण सम्पदाहरू पुनर्निर्माणपछि भक्तपुर अझ सुन्दर हुने भन्दै छिटो पुनर्निर्माणको शुभकामना समेत व्यक्त गर्नुभयो। त्यस्तै भक्तपुर नगरपालिकाको तर्फबाट वडा अध्यक्ष उकेश कवाङले मयूर झ्याल र भक्तपुर नगरपालिकाको प्रकाशनहरू उपहार प्रदान गर्दै भक्तपुर नगरपालिकाको गतिविधिहरू बारे समेत अवगत गराउनु भएको थियो। अवलोकन भ्रमणमा भक्तपुर नगरपालिकाको तर्फबाट सहनिर्देशक एवं पर्यटक सूचना तथा सेवा केन्द्रका प्रमुख गौतम प्रसाद लासिवा र चीनको युनान प्रदेशबाट युनान प्रदेश कम्युनिस्ट पार्टी कार्यालयका उपनिर्देशक चाङसी चीन, कृषि तथा दुर्गम सम्बन्ध कार्यालयका उपनिर्देशक टुवान साओरेन, संस्कृति तथा पर्यटन विभाग उपनिर्देशक साओ युन र युनान प्रदेश विदेश सम्बन्ध कार्यालयका उपनिर्देशकहरू वाङ वे रलिसिहाईको समेत सहभागिता रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पुस 20 गते शुक्रबार एक कार्यक्रमबीच भक्तपुर नगरपालिका वडा नम्बर 9 मा नगर स्वास्थ्य केन्द्र शुभारम्भ गर्नुभएको थियो। सो अवसरमा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले नगरवासीहरूको लागि सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले नगरका विभिन्न वडाहरूमा नगर स्वास्थ्य सेवा केन्द्रहरूको विस्तार गरिएको उल्लेख गर्दै संविधानले नागरिकलाई गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा पाउने अधिकारलाई संरक्षण र सम्वर्धन गरेकोले भक्तपुर नगरपालिकाले उक्त कार्यलाई प्राथमिकतामा राखी अगाडि बढिरहेको बताउनु भएको थियो। भक्तपुर नगरपालिकाले जनताको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै घर दैलो नर्सिङ सेवा सञ्चालन गर्दै आएको बताउँदै उहाँले स्वास्थ्य बीमा बोर्डले खोपो अस्पताललाई दिनुपर्ने रकम अझै सुद भर्ना नगराएको समेत उक्त कार्यक्रममा बताउनु भएको थियो। कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले नगर स्वास्थ्य केन्द्रबाट बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म निशुल्क औषधि वितरण, डट्स क्लिनिक, परिवार नियोजन, खोप सेवा, ओपीडी चेक जाँच, निशुल्क ड्रेसिङ सेवा लगायतको सेवा सुविधाहरू प्रदान गरिने जानकारी दिँदै बिहान 7 बजेदेखि 9 बजेसम्म घर दैलो नर्सिङ सेवा पनि चालू रहने जानकारी दिनुभएको थियो। सो कार्यक्रममा खोपो अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेस प्रताप मल्लले खोपो अस्पतालमा दैनिक 800 देखि 900 को हाराहारीमा बिरामी स्वास्थ्य जाँचको लागि आउने गरेको बताउँदै वडा स्तरबाट नगर स्वास्थ्य केन्द्र स्थापनाले नगरवासीहरूलाई अझै सहज हुने बताउनु भएको थियो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको विशेष आतिथ्यमा काठमाडौँ उपत्यका विश्व सम्पदा स्थलको संरक्षण एवं व्यवस्थापनका लागि गठन गरिएको समन्वय कार्य समिति कोअर्डिनेटिभ
वर्किङ कमिटी CWC को बैठक पुस 22 गते सोमबार भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भएको थियो। CWC का संयोजक पुरातत्व विभाग सम्पदा संरक्षण शाखाका प्रमुख रमेश राज पौडेलको संयोजकतामा बसेको उक्त बैठकमा युनेस्कोमा संरक्षणको अवस्थाको रिपोर्ट पठाउने र भक्तपुर दरबार क्षेत्रस्थित सिंहदुवाका दरबारको संरक्षण सम्बन्धमा भएको प्रगतिबारे समेत छलफल भएको थियो। बैठकमा उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाको सम्पदा संरक्षण र पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको बताउँदै उपत्यका स्थित विश्व सम्पदामा सूचीकृत काठमाडौँ, भक्तपुर र ललितपुरको दरबार क्षेत्र, चाङ्गुनारायण स्वयम्भू जस्ता सम्पदाहरू नेपालका सांस्कृतिक धरोहरहरूको रूपमा रहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 दत्तात्रेय स्थित विश्व प्रसिद्ध मयूरझ्याल रहेको ऐतिहासिक पुजारी मठ पुनर्निर्माणको क्रममा साबिकमा मातु जोदाईको भवन रहेकाले सोही अनुसार सम्पदाको मर्म बमोजिम मातु जोदाईबाट नै पुनर्निर्माण गर्नुपर्नेमा चुनासुर्की प्रयोग गरी पुनर्निर्माण गरिएको हुँदा हाल उक्त पुनर्निर्माण कार्य रोकिएको बताउँदै उहाँले सम्पदालाई अपाङ्ग मैत्री बनाउन छुट्टै नीति आवश्यक भएको बताउनुभयो। बैठकमा उहाँले नेपाल सरकार, संस्कृति मन्त्रालय, पुरातत्व विभाग र नगरपालिकाको संयुक्त बैठकले भक्तपुरको राष्ट्रिय कला संग्रहालय भएको भवन मल्लकालीन शैलीमा बनाउने निर्णय गरे पनि युनेस्कोको सहमति चाहिने भन्दै हालसम्म त्यसको पुनर्निर्माण कार्य अगाडि बढ्न नसकेको समेत बताउनु भएको छ। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले पुजारी मठको संरक्षण र पुनर्निर्माण कार्य मौलिक स्वरूप अनुरूप मातु जोदाईबाट हुनुपर्ने, दरबार क्षेत्रस्थित राष्ट्रिय कला संग्रहालयमा राखिएको टीको व्यवस्थापन गर्नुपर्ने र भक्तपुर नगरपालिका 9 ब्रह्माइनी मन्दिर जीर्ण अवस्थामा रहेकाले पुनर्निर्माण कार्य गर्नुपर्ने समेत बताउनु भएको छ। उक्त कार्यक्रममा भक्तपुर नगरपालिका सम्पदा शाखाका शाखा प्रमुख रामगोविन्द श्रेष्ठले भक्तपुरको सम्पदाहरूको पुनर्निर्माण र संरक्षणको अवस्थाबारे समेत प्रस्तुतिकरण देखाउनु भएको थियो। बैठकमा समन्वयकारी समितिका सदस्यहरू ललितपुर महानगरपालिका सम्पदा शाखा, चाङ्गुनारायण नगरपालिका, पशुपति क्षेत्र विकास कोष, हनुमान ढोका दरबार हेरचाह अड्डा, स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय ललितपुर तथा स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय भक्तपुर, राष्ट्रिय कला संग्रहालय भक्तपुर, बौद्धनाथ क्षेत्र विकास समिति, स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति, युनेस्कोको काठमाडौँ कार्यालय र पुरातत्व विभागका प्रतिनिधिहरूले 2072 सालको भूकम्पबाट क्षतिग्रस्त विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको जीर्णोद्धारको विषयमा आफ्नो धारणा राख्नु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरका विद्यार्थीहरूलाई शैक्षिक ऋण सम्बन्धी अभिमुखीकरण कार्यक्रम पुस 20 गते शुक्रबार भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले बौद्धिक जनशक्ति उत्पादन गरी देश विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन नगरपालिका अन्तर्गत विभिन्न विषयका शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रको विकासमा गरेको लगानी उपलब्धिपूर्ण भएको बताउँदै उहाँले कामदार वर्गको हितमा काम गर्ने नीति अनुरूप भक्तपुर नगरपालिकाले काम गरिरहेको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ओकेश कवाङले विद्यार्थीहरूले अध्ययन गर्ने सबै विषयहरू समान ढङ्गले महत्त्वपूर्ण भएको बताउँदै विद्यार्थीहरूलाई श्रमलाई समान गर्ने बानीको विकास गर्नु आवश्यक भएको बताउनुभयो। उच्च शिक्षा अध्ययन गरी स्वदेशको सेवा गर्ने उद्देश्यले विद्यार्थीहरूले अध्ययन गर्नुपर्ने बताउँदै उहाँले सर्टिफिकेट सँगसँगै हातमा सिप भएका व्यक्तिहरूले व्यक्तित्व विकासमा छिटो अवसर पाउने समेत जोड दिनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त भट्टराईले भक्तपुर नगरपालिकाले सबै विषयहरू अध्ययन अध्यापनका लागि नगरपालिकाबाट सञ्चालित कलेजहरूमा गरिरहेको बताउँदै शैक्षिक ऋणलाई ऋणको रूपमा नभई नगरवासी विद्यार्थीहरूलाई नगरपालिकाले प्रदान गरेको सुविधाको रूपमा लिई यसको उचित सदुपयोग गर्नुपर्ने समेत धारणा राख्नु भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले शैक्षिक ऋण दिने सम्बन्धी निर्देशिका 2075 सम्बन्धी व्यवस्था, शैक्षिक ऋण माग गर्न आवश्यक प्रक्रिया, ऋणको सीमा र शर्त, ऋणको सावा ब्याज असुली आदि बारे समेत प्रस्ताव पार्नु भएको थियो। आर्थिक वर्ष 2080-81 मा भक्तपुर नगरपालिका भित्र स्थायी बसोबास गर्ने जेहेन्दार तथा विपन्न विद्यार्थीहरूलाई शैक्षिक योग्यता एकाडेमिक सर्टिफिकेट धितो राखेर सहुलियत ब्याजदरमा ऋण दिई स्वदेशमै उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई भक्तपुर नगरपालिकाबाट शैक्षिक ऋण प्रदान गर्ने सम्बन्धमा आवेदन पर्न आएका मध्ये अन्तर्वार्ताबाट यस वर्ष 101 जना विद्यार्थीहरू छनौट भएको समेत उहाँले बताउनुभयो। सो छनौटमा भक्तपुर नगरपालिका वडा नम्बर 1 बाट
बाट 3 जना, भक्तपुर नगरपालिका वडा नम्बर 2 बाट 15 जना, भक्तपुर नगरपालिका वडा नम्बर 3 बाट 11 जना, त्यसैगरी 4 बाट 15 जना, 5 बाट 10 जना र भक्तपुर नगरपालिका वडा नम्बर 6 का 16 जना, 7 का 12 जना, 8 का 7 जना र भक्तपुर नगरपालिका वडा नम्बर 9 का 4 जना र 10 का गरी 8 जना गरी जम्मा 101 जना विद्यार्थीहरू छात्रवृत्तिका लागि छनौट भएको बताउनु भएको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर MUN.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।